मैले पनि भिडियो खिचिरहेको छु। हामी कोरियाको अनि भिडियो खोतेरुम भन्थ्यो सारङ खोतेरुम साराङदो। हामी साराङदोमा आएर यहाँ यस्तो समुद्रहरू देखिरहेछ, डाँडा काँडा। हामी त्यही ठाउँबाट आइरहेको हो। अब हामी यो ठाउँ उक्लिनेछौँ। ऊ हाम्रो वरिष्ठजीले हात खडाउनु भयो। उकालो उता पनि समुद्र, चारैतिर समुद्र। आफूलाई पनि देखाउनै पर्यो। ल यस्तो अप्ठ्यारो बाटोमा क्या मजा आयो आज कोरियामा घुम्दाखेरि। कोरियामा घुम्दाखेरि सबैभन्दा बढी रमाइलो वहाँ बुसानको समुद्रमा गएर पौडी खेल्दा भएको थियो र त्यसपछिको रमाइलो आजै होला। एकदमै अत्यन्त रमाइलोपूर्ण तरिकाले आजको यात्रा गरिँदैछ। हामी हेट आहा सिनहरू कति राम्रो सिन। यस्तो ठाउँ उक्लेर आइयो यी मान्छेहरू उक्ल्ने छन्। म पनि उक्ले नै छु। यस्तो ठाउँ छ यी, यस्तो ठाउँबाट यी ऊ त्यो देखिएको पहाड हुँदै हामी आएको अघि त्यो पहाड सबै चढेर तल समुद्र छ। ऊ चाहिँ हाम्रो सोल्टी। ल बुढी ल्याएन कि कसले हानु के हाल्छ फेरि चाइनाको ग्रेट वाल चढेको जस्तो छ त यार। ए भिडियो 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 भन्दो रहेछ यो हजुर। सारा मान्दा का
हजुर।